Rishikesh, and again I'm back with a new chapter, and this is the most important chapter of your book, Unit 9 of Grade 11, Comparison. यो क्लास 11 को मिनिङ्स इन्टु वर्ड्स भन्ने बुकको युनिट 9 कम्पेरिजन एकदमै इम्पोर्टेन्ट च्याप्टर छ र यसमा मोस्ट अफ द स्टुडेन्ट्सलाई कन्फ्युजन हुन्छ। त्यही भएर आज म यो भिडियो लिएर आएको छु र यो भिडियो तपाईहरु अन्तिमसम्म हेर्नु होला। यसमा यस्तो सर्ट तरिकाले सजिलो तरिकाले तपाईहरुले सिकाउँछु कि एक्जाममा एउटा पनि रङ हुने चान्सेस हुँदैन। तर लास्टसम्म भिडियो हेर्नुहुन्छ भने मात्रै बुझ्नुहुन्छ, किनभने सुरुमै आतिर यो कस्तो कस्तो गाह्रो जस्तो लागिरहेछ भने छोड्दिनु भयो भने बुझ्न गाह्रो हुन्छ। त्यही भएर अन्तिमसम्म मजाले हेर्नुस्, लास्टमा गएर एकदमै क्लियर हुन्छ। यो च्याप्टरमा मैले तीनटा कुरा मेन पढ्नु छ। कम्पेरिजन अफ एडजेक्टिभ, कम्पेरिजन अफ एडभर्ब्स एन्ड कम्पेरिजन इन्भल्भिङ भर्ब्स। यो तीनटा, एडजेक्टिभको कम्पेरिजन, एडभर्ब्सको कम्पेरिजन र भर्बको कम्पेरिजन। यो तीनटाबाट एक्जाममा अहिलेसम्म कम्पेरिजन अफ एडजेक्टिभ सोधिसकेको छ, कम्पेरिजन अफ भर्ब्स सोधिसकेको छ, एडभर्ब सोधेको छैन तर जहिले पनि सोध्न सक्छ। त्यही भएर हामी तीनटैको तीनटै गर्छौँ र हामी क्रोनोलोजिकली जान्छौँ। फर्स्टमा एडजेक्टिभ, त्यसपछि एडभर्ब्स, त्यसपछि भर्ब्स है। सबभन्दा इम्पोर्टेन्ट भर्ब्स हो, त्यसपछि एडजेक्टिभ हो, त्यसपछि एडभर्ब हो, तर हामी एडजेक्टिभ, एडभर्ब, भर्ब जान्छौँ। फर्स्टमा कम्पेरिजन अफ एडभर्ब तपाईको बुकमा 9.12 मै दिएको छ, सुरुमा दिएको छ। त्यसपछि 9.4 मा गएर कम्पेरिजन अफ एडभर्ब दिएको छ। त्यसपछि 9.5 मा गएर कम्पेरिजन्स इन्भल्भिङ भर्ब्स दिएको छ। तीनटै हामी पढ्छौँ। तर यो तीनटाको लागि एउटा बेसिक कुरा फर्स्टमा हामी बुझ्नुपर्ने है, त्यो भनेको कम्पेरिजन हो के त हो। यो जबसम्म बुझ्नुहुन्न तबसम्म कुनै बुझ्नुहुन्न, यो बुझ्नै पर्छ। कम्पेरिजन्स भन्नु भनेको कुनै दुईटा वस्तु या कुनै दुईटा मान्छे, कुनै दुईटा नाउनलाई तपाई तुलना गर्नुहुन्छ। कुन राम्रो, कुन कमजोर, कुन खराब है, कुन बलियो, कुन कमजोर, कुन गोरो, कुन कालो, कुन अग्लो, कुन होचो, यस्तो गरेर कम्पेरिजन गर्नुहुन्छ। भनेपछि त्यो कम्पेरिजन गर्नलाई हामीलाई यो तीनटा कुरा चाहिन्छ। त्यो दुईटा नाउनलाई कम्पेरिजन गर्न हामीले यो तीनटा कुरा चाहिन्छ। कहिले एडजेक्टिभको बेसमा कम्पेरिजन गर्छौँ। फर एक्जाम्पल, ब्युटिफुल इज एन एडजेक्टिभ, ब्युटिफुल एडजेक्टिभ हो। अब म सीता र गीताको बीचमा कम्पेरिजन गर्छु। सीता र गीता के हो? दुईटा नाउन फरक। यो दुईटाको बीचमा मलाई कम्पेरिजन गर्नु छ। अब यो दुईटाको बीचमा कम्पेरिजन गर्दा कुन तरिकाले कम्पेरिजन गर्ने? एडजेक्टिभको रूपमा गर्नु छ त मान्नु के हो? ब्युटिफुल एडजेक्टिभ हो, यो एडजेक्टिभ हो। सो यो बेसमा कम्पेरिजन गर्न सक्छु। गीता धेरै ब्युटिफुल कि सीता धेरै ब्युटिफुल, यो सेन्समा। अर्को एडभर्बको सेन्समा, फर एक्जाम्पल एडभर्बको सेन्समा गर्ने हो भने मान्नु यो ब्युटिफुललाई नै एडभर्ब बनाउन सक्छु। ब्युटिफुली, अब ब्युटिफुली के होला? केही काम होला है। मान्नु डान्स ब्युटिफुली, डान्स ब्युटिफुली। यो ब्युटिफुली के हो? एडभर्ब हो। अब सीता पनि डान्स गर्छे, गीता पनि डान्स गर्छे, तर एकदमै ब्युटिफुल, एकदमै राम्ररी कसले गर्छे? गीताले गर्छ कि सीताले गर्छे? यो दुवैमा कम्पेरिजन है। सो एडभर्बको कम्पेरिजन हुन्छ है त। अर्को हुन्छ भर्बको कम्पेरिजन। अब भर्बको कम्पेरिजनमा के हुन्छ? नाउन दुवै सेम रहन्छ। सीताकै दुईटा एक्टिभिटिज, सीता खाना पनि पकाउँछे, सी कुक्स है, र सीता डान्स पनि गर्छे। अब ऊ खाना राम्ररी पकाउँछे कि डान्स राम्ररी गर्छे? अब हुन सक्छ खाना राम्ररी पकाउँछ होला भने डान्स अलिक कमजोर गर्छ होला, डान्स राम्ररी गर्छ होला भने खाना कमजोर पकाउँछ होला। सो यो दुवैको बीचमा कम्पेरिजन हुनु भनेको भर्बको कम्पेरिजन। सो हामीले जुनसुकै नाउनको बीचमा कम्पेरिजन गर्दा त्यसको लागि हामीलाई बेस चाहिन्छ र त्यो बेस भनेको एडजेक्टिभ हो, एडभर्ब हो र भर्ब हो। त्यही भएर हामी यो तीनटैको बारेमा पढ्छौँ है त। अब यो बुझ्नुभयो। अब यसलाई हेर्नुस्, गर्ने के बेसिकमा है त। अब बेसिकमा कम्पेरिजन गर्दा दुईटा कुरा आउँछ। त्यो दुईटा कुरा के, चाहे त्यो एडजेक्टिभको गर्नुस् या एडभर्ब्सको गर्नुस् या भर्ब्सको गर्नुस्, तर त्यो दुईटा कुरा के आउँछ? एउटा कुरा कम्पेरेटिभ डिग्री आउँछ। त्यो कम्पेरेटिभ डिग्री भन्नु भनेको है, कम्पेरेटिभ डिग्री बुझ्नुपर्छ तपाईहरुले। कम्पेरेटिभ डिग्री भन्नु भनेको एडजेक्टिभ होस् या एडभर्ब होस्,
या त भर्बलाई सिग्निफाई गर्ने केही त्यसमा आउँछ फेरि है। त्यसमा या त ER लागेको होला या त मोर लागेको होला। यो र यो आउनुको मतलब हुन्छ प्लसमा देन लागेकै हुन्छ। एउटा मेथड यो। अर्को मेथड हो ER मोर नलगाउँदा नट लागेको हुन्छ है। यो भन्दा अगाडि यता जे होला नट प्लस यसमा एज लागेको हुन्छ र एज पछि रूट लागेको हुन्छ। रूट चाहे त्यो एडजेक्टिभ होला या एडभर्ब होला त्यो लागेको हुन्छ र प्लसमा फेरि एज, यसमा देन छैन। अब यो दुईटामा फरक यो क्लियर भएको छैन अहिले है। यो लाग्नुको मतलब के हुन्छ, यो भन्दा अगाडि यो जुन पनि टेन्स होला यो भन्दा अगाडि अब सब्जेक्ट भर्ब जुन पनि टेन्सको हुन सक्छ त्यो होला है। तर यसमा फरक के हुन्छ, देन ER र मोर लगाएर देन लगाउनुको मतलब हुन्छ यो सेन्टेन्स जहिले पनि अफर्मेटिभमा लेखिन्छ र नट एज लगाएर बनाउनु भन्नु भनेको यो सेन्टेन्स जहिले पनि नेगेटिभमा हुन्छ। यो फर्स्ट थिङ बुझिराख्नु है। यो अफर्मेटिभ यो नेगेटिभ हुन्छ। र अर्को कुरा देन लगाउनुको मतलब हुन्छ जुन तपाईँ दुईटा नाउनको बिचमा कम्पेरिजन गर्दै हुनुहुन्छ त्यो दुईटा नाउनमा चाहे त्यो एडजेक्टिभको बेसमा होस् या एडभर्बको बेसमा होस् त्यसमा कम कुन हो। फर इक्जाम्पल सीता एन्ड गीताको बिचमा कम्पेरिजन गर्नु छ भने ब्युटिफुलको सेन्समा सीता बढी ब्युटिफुल कि गीता बढी ब्युटिफुल यो राख्नको लागि हामीले बुझ्नु पर्यो। यदि सीता धेरै ब्युटिफुल हो भने सीतालाई यता राख्ने, धेरैलाई हामी यता राख्छौँ। गीता कम ब्युटिफुल हो भने यता राख्नु पर्यो, थोरै हामी यता राख्नु पर्यो। यो बुझ्नु पर्यो अफर्मेटिभ वालामा जुनमा देन लाग्छ थोरै यता। यदि गीता धेरै ब्युटिफुल हो भने गीता यता आउँछ, सीता कम ब्युटिफुल हो सीता यता आउँछ त्यो सेन्समा है। यो भयो र यसको ठिक अपोजिट यसमा हुन्छ। यसमा थोरै वाला अगाडि आउँछ र धेरै वाला पछाडि जान्छ। फर इक्जाम्पल सीता धेरै ब्युटिफुल हो भने सीता यसमा यहाँ रहन्छ, गीता यसमा यहाँ रहन्छ र त्यही कुरा अब सेम टु सेम लेख्नु छ भने गीता यहाँ आउँछ सीता यहाँ जान्छ यो सेन्समा आउँछ है। अब अर्को कुरा आउँछ जुन एडजेक्टिभमा हामीले या एडभर्बमा ER मोर लगाउनु छ, कति बेला ER लगाउने कति बेला मोर लगाउने त्यो। अब त्यसको लागि एकदम सजिलो के हुन्छ, यसको रुल के छ, जुन वर्डमा हामीले ER और मोर लगाउनु छ त्यो वर्डको सिलेबलको आधारमा लगाउने। सिलेबल्स भन्नु भनेको त्यसलाई प्रोनाउन्स गर्दा कतिचोटि तपाईँ स्टप गर्नुहुन्छ बोल्ने बेलामा, त्यो स्टपको बिचमा स्ट्रेस अनस्ट्रेस भनेर एक सिलेबल बनेको हुन्छ हो, त्यसमा ER लगाउने कि मोर लगाउने त्यहाँ क्लियर हुन्छ। यदि वान सिलेबलको वर्ड छ भने ER लगाउने, वान सिलेबल भन्दा बढीको वर्ड छ भने मोर लगाउने। तर कहिलेकाहीँ कुनै केसमा टु सिलेबल्समा पनि ER लागेको हुन्छ है। तर यसको लागि सजिलो तपाईँ के अपनाउनु, जुन वर्ड सानो छ त्यसमा ER। फर इक्जाम्पल टल, स्मल, ब्युटिफुल यो सबै के हो एडजेक्टिभ हो है। सो टल एकैचोटिमा आउँछ है। हाम्रो ब्रिटिस प्रोनाउन्सिएसन अनुसार आउनु पर्यो, नेपाली प्रोनाउन्सिएसन अनुसार गडबड हुन्छ। टल एकैचोटिमा आउनु पर्यो, एकैचोटिमा टल आउँछ सर्ट वर्ड हो यसमा हामी ER लगाइदिन्छौँ टलर र टलर जहाँ लाग्छ त्यहाँ देन लाग्छ। अब मान्नुहोस् सीता गीतामा को बढी अग्ली हो, मान्नुहोस् गीता अग्ली हो त म लेखिदिन्छु गीता इज टलर देन सीता यसरी है। स्मल एकैचोटिमा आउँछ स्मल। मान्नु सीता स्मल बढी हो, सीता इज स्मलर देन गीता यसरी। ब्युटिफुल तीनचोटि आउँछ ब्युटिफुल, 3 सिलेबल्स भयो त यो ठुलो वर्ड भयो, यसमा के लगाइदिने मोर। अब को बढी ब्युटिफुल, माने सीता बढी ब्युटिफुल हो भने लेखिदिन्छु सीता इज मोर ब्युटिफुल देन गीता यसरी है। सो यसमा कन्फ्युजन, सानो वर्ड छ ER लगाउनु, ठुलो वर्ड छ मोर लगाउनुहोस्। यो सबैमा काम लाग्छ, ध्यान दिनु होला है। र अर्को कुरा बिचैमा भन्छु, च्यानल यदि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु। यस्तै नयाँ भिडियो जहिले पनि आइरहन्छ है त। ल हेरौँ अब यसमा अरू केही झन्झट छैन। अब यही कुराले यता लेख्नु छ। मानौ यो सेन्टेन्सलाई
सेम टु सेम यहाँ लेख्नु छ भने अब यसमा के गर्ने, गीता धेरै अगाडि थिए यता थियो, सीता कम अगाडि थिए यता भयो। अब यो कुराले यहाँ लेख्नु छ भने सीता अगाडि आउँछ र यो सेन्टेन्स नेगेटिभ हुन्छ। इज छ त्यसमा इज नट भइहाल्यो, डज भएको भए डज नट भइहाल्थ्यो, ह्याज भएको भए ह्याज नट भइहाल्थ्यो, नेगेटिभ जुन पनि टेन्समा। सीता इज नट अनि त्यसपछि अब हामी के गर्छौँ, एज लगाउँछौँ, एज। अनि रुट एड्जेक्टिभ, रुट एड्जेक्टिभ भन्नु भनेको यो टलर केबाट बनेको हो, टलबाट, स्मलर केबाट बनेको, स्मलबाट, यो मोर ब्युटिफुल केबाट बनेको, ब्युटिफुल, यो रुट भयो। सो एज, टल, एज है। अनि त्यसपछि को छ, गीता, एज टल एज गीता। सो यो सुन, गीता इज टलर देन सीता, यसको मतलब सीता भन्दा गीता अग्ली छ है। अनि यहाँ हुन्छ सीता इज नट एज टल एज गीता, सीता गीता जति अग्ली छैन, यसको मतलब के गीता धेरै अग्ली छ, गीता धेरै अग्ली छ, यसको मतलब के सीता त्यति अग्ली छैन। यो सेन्स आयो, त्यही कुरा सेम मिनिङ सेम हो, लेख्ने तरिका फरक भयो। सो हामी यो बुझौँ। अब सीता इज स्मलर छ देन गीता, अब यता यसमा लेख्दा गीताले अगाडि दिन्छौँ, गीता इज नट एज, अनि स्मलर के हुन्छ, स्मल एज सीता, यो मेथडमा। त्यस्तै यहाँ छ, सीता इज मोर ब्युटिफुल देन गीता छ त गीता यता आउँछ, गीता इज नट एज ब्युटिफुल एज सीता, सीता जति गीता ब्युटिफुल छैन। यो सेन्समा बनाउने है त। अब तपाईको बुकमा है या ओल्ड इज गोल्डमा 9.12 हरूमा हेर्नुस्, त्यसमा बनाउन दिएको छ है, कम्पेरिजन गर्न। फर इक्जाम्पल त्यहाँ दिएको छ सुपरमार्केट, सुपरमार्केट्स र अर्को दिएको छ कर्नर शप्स, कर्नर शप्स। यो दुईटा के भयो, नाउन भयो। सुपरमार्केट जुन बिग मलहरु हुन्छ, अर्को कर्नर शप्स भनेको फुटपाथको रोडहरु। यो दुवैको बीचमा कम्पेरिजन गर्नु छ। यो भनेको 9.1 मा हामी एड्जेक्टिभको कम्पेरिजन अफ एड्जेक्टिभको कम्पेरिजन गर्दै छौं। सो यसको लागि हामीलाई यहाँ क्लु दिएको छ, यसलाई कम्पेरिजन त गर्ने तर के को बेसमा, यहाँ एड्जेक्टिभ दियो चिप, अर्को त्यहाँ दिएको छ मान्नु कन्भेनिएन्ट, कन्भेनिएन्ट है त, कन्भेनिएन्ट, अर्को दिएको छ हाइजेनिक, यस्तो वर्डहरु दिएको छ। अब तपाई बनाउनुस्। अब हामीले मान्नु चिपको सेन्समा बनाउनु छ। चिप भनेको मिनिङ पहिला चिप भनेको सस्तो, त तपाई फाइन्ड आउट गर्नु, सस्तो बढी कुन हुन्छ, सुपरमार्केट कि कर्नर शप? बढी सस्तो कर्नर शप हुन्छ। सुपरमार्केटमा अलिकति दाम बढी पर्छ, क्वालिटी हुन्छ तर बढी दाम पर्छ। सस्तो बढी यो हुन्छ, त बढी यो हुन्छ भने हामी यसलाई अगाडि लेख्छौं फर्स्ट वालामा, कर्नर शप्स आर है, बढी सस्तो कर्नर शप हुन्छ। अब चिपलाई यहाँ लेख्दा फर्स्ट वालामा के गर्छौं हामी, ईआर या मोर लगाउँछौं। चिप एकैचोटीमा आउँछ, सानो वर्ड हो, त्यसलाई के गर्दिने हामी यसको चिपर बनाइदिने। यो तपाई डिक्सनरीमा पनि सर्च गर्न सक्नुहुन्छ, डिक्सनरीमा त्यहाँ दिएको हुन्छ कम्पेरेटिभ डिग्री के हो, सुपरलेटिभ के हो, ईएसटी वाला त्यो। सो कर्नर शप्स आर चीपर देन सुपरमार्केट्स, सुपरमार्केट भन्दा कर्नर शप सस्तो हुन्छ। अब यही कुरालाई फेरि हामी अर्को तरिकाले बनाउँछौं, दुवै तरिकाले बुकमा दिएको छ। अब यसलाई अर्को तरिकाले बनाउँदा कम सस्तो के हुन्छ त्यसलाई यता ल्याउँछौं, सुपर मार्केट्स आर नट एज, अनि अब चीपरको के भइहाल्छ यहाँ, चीप, एज चीप एज कर्नर शप्स। सुपरमार्केट्स आर नट एज चीप एज कर्नर शप्स। यसै त्यस्तै मान्नु कन्भेनिएन्टको सेन्समा बनाउनु छ। कन्भेनिएन्ट भनेको सुविधाजनक, सुविधाजनक भनेको एकै ठाउँमा गएर धेरै सामान पाउने। त बढी सुविधाजनक कुन हो, सुपरमार्केट हो, किनभने हामी एउटा सुपरमार्केटमा गयो भने सब कुरा भेटाउँछौं। कर्नर शपमा फरक फरक पसल हुन्छ। सो बढी सुविधाजनक कुन भयो, सुपरमार्केट। अब हामी यसलाई अगाडि लेख्छौं है त, फर्स्ट वाला सुपर मार्केट्स आर प्लुरल हो, आर। अब कन्भेनिएन्ट, यसलाई उच्चारण गर्नु त, कन्भेनिएन्ट लामो वर्ड हो, त लामो वर्ड हामी के लगाउँछौं, मोर। सो यहाँ लगाइदिने मोर कन्भेनिएन्ट देन के कर्नर शप्स, कर्नर शप्स भन्दा बढी सुपरमार्केट सुविधाजनक हुन्छ। अब यसैलाई अर्को तरिकाले लेख्दा हामी कम वाला अगाडि ल्याउँछौं, कर्नर शप्स आर नट
as convenient as supermarkets. As convenient as supermarket. सुपरमार्केट जति कन्भिनियन्ट कर्नर सप हुँदैन। यो तरिकाले बनाउँछ हामी। अब यसैलाई हामी ओल्ड इज गोल्डमा जसरी दिएको छ त्यो अनुसारले हेरौँ है। ओल्ड इज गोल्डमा कसरी सोधेको छ कम्पेरिजन अफ एडजेक्टिभलाई त्यो एकचोटि हेरौँ है। मसँग यहाँ ओल्ड इज गोल्ड छ, तपाईहरुसँग पनि छ भने त्यहाँबाट गर्न सक्नुहुन्छ। यहाँ दिएको छ मसँग क्वेशनमा है, त्यहाँ दिएको छ write sentences comparing the words given below. Use the word in bracket and begin each sentence with the first word given. अब A नम्बर क्वेशन यहाँ दिएको छ यसरी rocks, त्यसपछि दिएको छ feathers है, अनि ब्र्याकेटमा दियो heavy, यसरी यो ब्र्याकेट छ है, अनि त्यसपछि यहाँ आन्सर गरेर यहाँ दिएको छ rocks यसरी है। एउटा यो भयो। अर्को पनि क्वेशनमा हेरिदिरहेको छु। बी नम्बर दिएको छ फिश, ह्युमन बिइङ्स यसरी, अनि ब्र्याकेटमा दिएको छ इन्टेलिजेन्ट है, अनि यहाँ दिएको छ फेरि फिश यस्तो। अब यो क्वेशन बनाउनु छ, यो कम्पेरिजन अफ एडजेक्टिभकै हो। अब यसमा गर्नु के छ, फर्स्ट थिङ तपाईँ बुझ्नुस्। यसमा जसरी बुक अनुसार बनाउँदा हामी दुवै मेथड बनायौँ, कम्पेरेटिभ डिग्री देन वाला पनि, अर्को नेगेटिभ एज वाला पनि। यसमा अब दुवैमध्ये कुनै एउटा बनाउनु छ, त कुनै एउटा कसरी बनाउने, यहाँ बिगिनिङ गरेर दिएको छ। सुरुमा हामीले रक्स लेख्नु छ, यसमा सुरुमा फिश लेख्नुस्, त्यो रक्स हामी लेखौँ यहाँ रक्स, प्लुरल हो आर लगाइदिन्छौँ। फिश यहाँ छ फिश है, फिश पनि अब सिंगुलर यहाँ भइहाल्यो सिंगुलर, क्लियर छ। अब यसमा कम्पेरेटिभ डिग्री लगाउने कि एज वाला लगाउने, कसरी चिन्ने, त यसको लागि हामीले गर्नु के पर्यो, यो ब्र्याकेटमा दिएको छ एडजेक्टिभ, यहाँ यो एडजेक्टिभ दिएको छ। अब यो एडजेक्टिभको मिनिङ हेर्नु, हेभी भनेको के हुन्छ, भारी। अब तपाईँ सोच्नुहोस् यो रक्समा र फिदर्समा, फिदर्स भनेको प्वाख, कुनै चराको प्वाख हुन्छ नि हो, यो दुवैमा भारी कुन हुन्छ, हेभी भनेको भारी हो, भारी कुन हुन्छ, रक हुन्छ कि फिदर हुन्छ, त बढी भारी रक्स हुन्छ। बढी यो हो र कम यो हो भन्नुको मतलब, यसलाई अगाडि राख्नु भनेको मतलब हामीले कम्पेरेटिभ इआर मोड लगाउने, यसलाई अगाडि राख्नुको मतलब हामीले नट एज लगाउने। अब यसमा एन्सरमा कुन अगाडि लगाउनु भनेको छ, रक्स, भनेपछि रक्स अगाडि लगाउनुको मतलब के भयो, हामीले कम्पेरेटिभ लगाउनु छ। सो त्यही लेख्ने रक्स आर, अनि हेभीको कम्पेरेटिभ के छ, हेभी, यसको हेभियर भइहाल्छ हेभियर, अनि त्यसपछि लगाउनु देन, अनि भइहाल्यो फिदर्स, एन्सर भयो। यसको दुवै बनाउनु परेको के हुन्छ, फेरि फिदर्स, तर फिदर्स आर नट एज हेभी एज रक्स, तर तपाईले एउटा मात्रै बनाउन दिएको छ, सो एउटा मात्रै बनाउनु, तर चिन्नु कम्पेरेटिभ बनाउने कि एज वाला लगाउने, कुन बनाउने, त्यसको यहाँ फर्स्टमा दिएको छ, त्यसलाई चिन्ने त्यो बढी हो कि कम हो है। अब त्यस्तै यसमा हेर्नु, फिश र ह्युमन बिइङ्सको बिचमा कम्पेरिजन गर्नु छ, के को सेन्समा, इन्टेलिजेन्टको सेन्समा। त बढी इन्टेलिजेन्ट को हुन्छ, माछा हुन्छ कि मान्छे हुन्छ, अफकोर्स मान्छे हुन्छ, मान्छे बढी इन्टेलिजेन्ट हुन्छ। सो बढी यो हो र कम यो हो, र हामीलाई कम वालाले अगाडि राख्नु छ, त्यहाँ फिश दिएको छ कम वालाले अगाडि राख्नु छ। सो कम वालाले अगाडि राख्नु मतलब नट एज लगाउँछौ। सो लेख्छु फिश इज नट एज, अब एज लगाउनुको मतलब के हुन्छ, जे एडजेक्टिभ छ त्यसलाई जस्ताको त्यस्तै राख्ने, इन्टेलिजेन्ट एज human beings. Fish is not as intelligent as human beings. मान्छे जति इन्टेलिजेन्ट फिश हुँदैन, क्लियर छ। यसरी हामी बनाउने, यो भयो तपाईको कम्पेरिजन अफ एडजेक्टिभ। यो तरिकाले बनाउनु भयो भने यो सकिन्छ, यति छ है। अब अर्को हामी पढ्छौँ कम्पेरिजन अफ एडभर्ब्स अनि कम्पेरिजन इन्भल्भिङ भर्ब्स। तर त्योभन्दा अगाडि यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नु, र भिडियो मन पर्छ भने लास्टमा फेरि पनि भन्छु भिडियो सेयर गर्नु होला है त। अब हेरौँ 9.4 तपाईहरुसँग बुक छ भने त्यहाँ पल्टाउनुस्। कम्पेरिजन्स अफ एडभर्ब्स दिएको छ। एडभर्ब्स र एडजेक्टिभमा अब खासै फरक छैन है, यसमा खासै फरक छैन, त्यो जस्ता त्यस्तै छ, यस्तै छ। 9.4 मा छ कम्पेरिजन अफ एडभर्ब्स, यो सजिलो छ, यो पनि
यसमा फरक के हुन्छ एडभर्ब चिन्ने कसरी त जेनरल एडभर्बहरु के हुन्छ जस्तै ब्युटीफुल एडजेक्टिभ हो त यसमा हामी के गर्दिन्छौं ly एड गरिदियो भने यो के भइहाल्यो ब्युटीफुली यो भइहाल्यो एडभर्ब नीटमा हामी नीटली बनाइदियो यो के भइहाल्यो एडभर्ब क्लियरमा क्लियरली बनाइदियो यो भयो एडभर्ब र कतिपय एडजेक्टिभ के हुन्छ जस्ताको त्यस्तै हुन्छ फर एक्जाम्पल फास्ट को यो एडजेक्टिभ पनि यही हो एडभर्ब पनि यही हो हार्ड को एडजेक्टिभ पनि यही हो एडभर्ब पनि यही हो हार्डली चाहिँ नलगाउनु न त्यो अर्को फेरि मिनिङ आइहाल्छ यसरी गर्नु हैन अब यसलाई बनाउँदा पनि त्यही हो फर्स्ट पे जुन स्ट्रक्चर थियो er मोर लगाउने त्यस्तै अब ब्युटीफुली लामो वर्ड छ मोर ब्युटीफुली नीटली लामो वर्ड छ मोर नीटली हार्ड एकैचोटीमा आउँछ त हार्डर भइहाल्छ फास्टर भइहाल्छ एज फास्ट एज हार्ड एज ब्युटीफुली एज नीटली एज सेम स्ट्रक्चर हो अब यसको एक्सरसाइज हामी हेर्छौं तपाईको बुकमा दिएको छ त्यो एक्सरसाइज हामी हेरौं है फर्स्ट थिङ एक्सरसाइज यहाँ दिएको छ 1 नम्बरमा दिएको छ यसरी he gets up early doesn't he यो दिएको छ यो मान्नु ए भन्ने मान्छेले भन्यो कि he gets up early doesn't he यसरी दियो यसको मतलब के भयो ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई यो ही भन्ने कुनै अर्को मान्छेको बारेमा सी को बारेमा कुरा गर्दै छ कि उ धेरै चाँडै उठ्छ अर्ली यहाँ के हो एडभर्ब हो he gets up early doesn't he उ चाँडै उठ्छ हैन र अर्ली के हो एडभर्ब हो अब बी ले भन्छ आई डोन्ट नो यो एक्सप्रेसन हो यो चाहिँ चेन्ज हुँदैन यो एक्जाम्पल आउँछ एक्जाम्पलमा उ आई डोन्ट नो छ आई डोन्ट नो राख्नुस् जे छ सेम टु सेम राख्नु हामीलाई मेन यो सेन्टेन्ससँग मतलब छ अब बी ले के गर्छ यो ही भन्ने मान्छेसँग आफूलाई कम्पेरिजन गर्छ कि म उसको भन्दा चाँडै उठ्छु म उसको भन्दा चाँडै उठ्छु किनभने ए ले यसको बढाइ गर्यो अब बी ले के भन्छ उ त केही पनि हैन म उसको भन्दा चाँडै उठ्छु अनि अब ए ले आफूले भन्छ आई को आफ्नो बारेमा भन्यो अब यो जुन टेन्समा यहाँ दिएको छ नि त्यही टेन्समा त यहाँ छ सब्जेक्ट प्लस v5 सिम्पल प्रेजेन्ट सो ए ले पनि सिम्पल प्रेजेन्ट युज गर्छ अब आई सँग के लाग्छ v5 कि v1 लाग्छ सो भन्छ आई गेट अप है त आई गेट अप अब अर्ली को कम्पेरेटिभ आउनु पर्यो त अर्ली एकैचोटी अर्ली को कम्पेरिजन के हुन्छ अर्लियर अब मानो धेरै चाँडै उठ्छ भने त्यसले एड यो गर्न सक्छ मच अर्लियर भयो अब यहाँ आई गेट अप अर्लियर लेख्नुस् आई गेट अप मच अर्लियर लेख्नुस् गल्ती हुँदैन मच लगाउनुको मतलब के भयो नि मच मोर या मच अर्लियर यस्तो मच मोर ब्युटीफुली मच अर्लियर यस्तो लगाउनुको मतलब के भयो जति थियो त्योभन्दा पनि धेरै के धेरै सुन्दर धेरै चाँडै मच लगाइदियो यो लगाउँदा पनि हुन्छ नलगाउँदा पनि हुन्छ एक्जाम्पलमा छ भने लगाउनु हुन्छ नलगाउनु सो मच अर्लियर देन कसको भन्दा यसको यो ही को भन्दा त यहाँ छु ही देन ही अब ही के हुन्छ गेट्स अप त अब यो गेट भर्ब एकचोटी आइसकेको छ त यसको सट्टामा के गर्ने गेट्स अप को सट्टामा ही सँग त v5 लाग्छ त v5 को एक्जुलेटरी भर्ब के हुन्छ डज देन ही डज अब देन ही गेट्स अप लेखे पनि सही छ मान्नु यहाँ v2 भएको भए डिड भइहाल्थ्यो क्यान भएको भए ही क्यान हुन्थ्यो ही शुड भएको भए ही शुड हुन्थ्यो यसरी अब यही कुरालाई फेरि ए ले भन्छ अफ कोर्स है अब ए ले फेरि कसलाई भन्छ बी लाई अब ए ले पनि बी को कम्पेरिजन ही सँग गर्दै छ कि हो साच्चै यही कुराले अब नेगेटिभमा अफ कोर्स नोबडी अब नोबडी सँग के लाग्छ v5 gets up as early as you अब यहाँ nobody के नेगेटिभ भयो सो तिमी जति चाँडै कोही उठ्दैन nobody gets up as early as you do किन do भयो यहाँ किनभने यहाँ you get up हुन्थ्यो योसँग v1 सो v1 को ठाउँमा हामी कुनै एकचोटी वर्ब लगाउँछौँ do v5 को ठाउँमा does किनभने यो verb अलरेडी यहाँ रिपिट भइसक्यो त्यसलाई दोबारा लेख्दा एक्जुलेटरी भर्ब डु एज यु डु यसरी बनाउने है त्यसको अर्को पनि एक्जाम्पलमा एउटा बनाइदिरा छु एक्जाम बुकबाट दिएको छ ही प्लेड वेल दिएको छ यहाँ 3 नम्बर क्वेशन छ ही प्लेड वेल अनि यहाँ छ डिडन्ट ही अब मान्नु यो ए भन्ने मान्छेले भन्यो ही प्लेड वेल
दिन्थे उसले राम्रो खेल्यो होइन र। अब बीले के भन्छ, मैले डाइरेक्ट एन्सर स्टार्ट गरिदिएँ। अब बीले के गर्छ, कम्पेरिजन ओ आई डोन्ट नो। अब यसमा तपाईहरु झुक्नी नहोला, धेरैजना झुकिन्छ कि यहाँ प्लेट V2 थियो त यहाँ आई डोन्ट नो प्रेजेन्ट किन भयो, त यो एक्सप्रेसन हो, यो जस्ताको त्यस्तै रहन्छ है त। अब बीले आफ्नो बारेमा भन्छ आई, अब आई सँग यहाँ V2 छ त V2 नै रहन्छ, सिम्पल पास्टको त अनुभव लाग्दैन। सो आई प्लेड, अब धेरै क्वेशन आयो भने मच। अब त्यसपछि वेल एडभर्ब यहाँ वेल, अब वेलको कम्पेरेटिभ के हुन्छ, वेलको कम्पेरेटिभ वेलर हुँदैन, बेटर हुन्छ, यो डिक्सनरीमा आएन। सो वेलको कम्पेरेटिभ के हुन्छ, बेटर, मच बेटर देन, मच बेटर देन कसको बारेमा कुरा छ, ही को बारेमा। सो यहाँ लेख्ने ही। अब यहाँ V2 छ त V2 को ठाउँमा के हुन्छ, V5 को ठाउँमा डज, V1 को ठाउँमा डु र V2 को ठाउँमा डिड, देन ही डिड है। अब फेरि ए ले भन्छ अफ कोर्स, अनि फेरि भन्छ नोबडी, अनि त्यसपछि V2 छ प्लेड, नोबडी प्लेड के, यहाँ एडभर्ब वेल दिएको छ त एज वेल एज यु। अब के हुन्छ, V2 लेख्नु छ, सो V2 को ठाउँमा के गर्ने, यहाँ डिड, यहाँ V1 को ठाउँमा डु भएको थियो, V2 को ठाउँमा डिड, एज वेल एज यु डिड। ओ साँच्चै तिमी जति राम्रो त कसैले खेलेन, नोबडी प्लेड एज वेल एज यु डिड, यसरी बनाउनुहोस्। सो कम्पेरिजन अफ एडभर्ब्स को यो हो, तर यसको अझै पनि एउटा क्वेशन छ अर्को तरिकाले 9.4 मै, त्यो अब हामी गरिरहेछौँ, त्यो एकचोटि हेर्नु होला है त, त्यो हेर्नु है, 9.4 कै हो त्यो पनि। अब यहाँ 9.4 मा इक्जाम्पल आयो भने दिएको हुन्छ, त्यो गर्नु होला इक्जाम्पल हेरेर। अब फर इक्जाम्पल यहाँ क्वेशन दिएको छ, प्ले व्हाइट। अर्को पनि क्वेशनमा एउटा लिन्छु, ड्राइभ फास्ट, यसरी दिएको छ, अनि त्यो इक्जाम्पल अलरेडी दिएकै हुन्छ। अब इक्जाम्पल अनुसार अब यहाँ के गर्नु छ, ए बी दुईटा मात्रै कम्पेरिजन छ यसमा। त्यसमा फर्स्ट थिङ हामीले फाइन्ड आउट के गर्नु, यो भर्ब हो, काम हो, प्ले। पछि ए ले बी लाई भनिरहेछ है, ड्राइभ के हो, भर्ब हो, काम हो, गाडी चलाउनु। र यहाँनिर जुन दिएको छ हो, यो एडजेक्टिभ दिएको छ, यसलाई एडभर्बमा कन्भर्ट गर्ने। सो फर्स्ट थिङ हामी त्यो गर्यौँ। क्वाइट एडभर्ब हो होइन, त क्वाइटको एडभर्ब के हुन्छ त्यो फाइन्ड आउट गरौँ। क्वाइटको एडभर्ब हुन्छ क्वाइटली, यो डिक्सनरीबाट फाइन्ड आउट गर्नु होला। फास्टको एडभर्ब के हुन्छ, फास्टको एडभर्ब फास्टै हुन्छ, यसको चेन्ज हुँदैन। फास्ट एडजेक्टिभ पनि हो, एडभर्ब पनि, त फास्टको फास्टै रह्यो। अब बनाउनु, अब क्वाइटली एडभर्ब भयो। अब यसको कम्पेरेटिभ गर्दा हामी के गर्छौँ, मोर क्वाइटली गर्छौँ, यो कुरा सम्झिराख्नुहोस्। मोर क्वाइटली एडभर्ब यो हो, योसँग मतलब भएन, यसको एडभर्ब यो र यसको कम्पेरेटिभ गर्दा यो, र फास्टको कम्पेरेटिभ गर्दा के गर्छौँ, यसैमा इआर फास्टर। अब यहाँ ए ले भन्छ, इक्जाम्पलमा जसरी दिएको छ त्यस्तै बनाउनु। इक्जाम्पलमा यस्तै दिएको हुन्छ, कान्ट यु, अनि जुन भर्ब छ यहाँ त्यो, कान्ट यु प्ले अ बिट, सबैमा अ बिट हुन्छ, अलिकति बढी, धेरै हुँदा मच, अलिकति हुँदा अ बिट, अनि कम्पेरेटिभ मोर क्वाइटली देन द्याट। यसको मतलब के भयो कि बी भन्ने मान्छे पहिलेदेखि खेलिरहेछ शान्त भएर, तर ए ले भनिरहेछ तिमी अझै योभन्दा शान्त भएर खेल्न सक्दैनौ, अझै योभन्दा शान्त, उसले जति शान्त खेलिरहेछ त्योभन्दा बढी शान्त। त्यही भन्छ कान्ट यु प्ले अ बिट मोर क्वाइटली देन द्याट। त बी ले भन्छ नो आई कान्ट, म सक्दिनँ, आई एम प्लेइङ एज। अब एज लगाउनु, यहाँ नो भइसक्यो, नेगेटिभै छ नि। अब एज भइसकेपछि हामी के लगाउने, यहाँ जुन रुट एडभर्ब छ त्यो, एज क्वाइटली एज आई क्यान। इक्जाम्पलमा यस्तै दिएको छ, यस्तै बनाउनु। आई एम प्लेइङ एज क्वाइटली एज आई क्यान, जति म सक्छु त्यति खेलिरहेको छु। अब सेम मोडलमा यसलाई बनाउनु, कान्ट यु ड्राइभ अ बिट, अनि फास्टको के हुन्छ, फास्टर, अ बिट फास्टर देन द्याट। कान्ट यु ड्राइभ अ बिट फास्टर देन द्याट। अब बिट भन्छ नो आई कान्ट,
I am drive को before driving as fast as I can. यसरी 9.4 बनाउनुस् है त। अब यसपछि हामी पढिरहेछौँ यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट कम्पेरिजन्स इन्भल्भिङ भर्ब्स। तर त्योभन्दा अगाडि फेरि भन्छु, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनुस् र भिडियोजहरुलाई शेयर लाइक गर्नुस् र बाँकी अरु च्याप्टरको भिडियोजहरु पनि यही भिडियोको लिंकमा तल डिस्क्रिप्सनमा तपाई हेर्नु होला। सबै च्याप्टरको युनिट वाइज भिडियो दिएको छ, लिंक दिएको छ, त्यहाँबाट सबै भिडियो हेर्न सक्नुहुन्छ। अब हामी हेरौं 9.5 9.5 मा हामी भर्बको कम्पेरिजन हेर्दै छौं है त। जुन अघि हामी सुरुमा अलिकति कुरा गरेको थियौ त्यो कम्पेरिजन्स इन्भल्भिङ भर्ब तपाईको ओल्ड स्कुलमा पनि दिएको छ। कम्पेरिजन्स इन्भल्भिङ भर्ब्स भनेपछि भर्बको कम्पेरिजन गर्ने। अब भर्बको कम्पेरिजन कसरी हुन्छ एकदम सिम्पल छ। म तपाईलाई ओल्ड स्कुलबाट एउटा क्वेशन म लेखिदिरहेको छु। यहाँ क्वेशन हेर्नुस्, ए नम्बर क्वेशन छ सुस्मिता। यो तपाईको बुक र ओल्ड स्कुलमा सेम क्वेशन्स दिएको छ, नामहरु मात्रै चेन्ज होला। प्लेज द पियानो क्वाइट वेल बट सी सिंग्स इभन बेटर। एउटा क्वेशन यो, एउटा अर्को पनि क्वेशन गरौँ यसमा। सी नम्बर क्वेशन गरौँ। यो अलि गाह्रो जस्तो लाग्छ तपाईहरुलाई, म यही गर्दिरा छु। He goes running every morning and he plays squash twice a week. अब यसमा एकदम ध्यान दिएर हेर्नु होला। अलिकति झुकिनु भयो भने गाह्रो हुन्छ, नत्र एकदम सजिलो छ। यसमा हेर्नु दुईटा सेन्टेन्स छ। सुस्मिता प्लेज द पियानो क्वाइट वेल। सुस्मिता भन्ने केटी छ, उले पियानो राम्रै बजाउँछे। त्यो वेल के भयो यहाँ एडभर्ब हो। पियानो राम्रो बजाउँछे। के काम छ यहाँ प्लेज द पियानो, पियानो बजाउने काम छ। अर्को भन्छ बट सी सिंग्स इभन बेटर। अब यो सी भनेको को हो सुस्मिता नै हो। सो सुस्मिता पियानो राम्रो बजाउँछ अनि फेरि सुस्मिता के भनेमा सी सिंग्स इभन बेटर। र सिंग्स भन्नु भनेको के गाना गाउनु, र गाना त झन् राम्रो गाउँछे। सो सुस्मिताले यहाँ कतिवटा काम गर्छ, दुईटा काम। एउटा काम छ पियानो बजाउने, अर्को काम छ गाउने। भनेपछि यो बजाउने र गाउनेको बीचमा हामीले कम्पेरिजन गर्नुस् छ। त अब तपाई फाइन्ड आउट गर्नु पर्यो राम्रो बजाउँछे कि राम्रो गाउँछे, यो फाइन्ड आउट गर्नु पर्यो। त यो कसरी थाहा हुन्छ राम्रो बजाउँछे कि राम्रो गाउँछे, कसरी थाहा हुन्छ? त यहाँ दिएको एडभर्बले सी प्लेज द पियानो क्वाइट वेल, अलि राम्रै गाउँछे। अनि आउँछ इभन बेटर। यो बेटर के भयो वेलको भन्दा अगाडि भयो। बेटर भनेपछि गाना त झन् राम्रो गाउँछे, भनेपछि बढी कुन भयो गाउने। गाउन चाहिँ धेरै राम्रो गाउँछे, पियानो त्यो भन्दा अलि कम गाउँछे। त बढी कुन भयो सिंग्स। त यसलाई हामी अगाडि ल्याउँछौं, यसलाई अगाडि ल्याउने। अगाडि ल्याउने त बजाउने गाउने को हो सुस्मिता, त्यसैको त्यहाँ प्रोनाउन सी हो। सो फर्स्टमा हामी लेख्दा जहिले पनि नाम नै लेख्छौं सुस्मिता। ओके बढी के गर्छ राम्रो गाना गाउँछे, त्यहाँ हामी लेख्छौं सिंग्स। सुस्मिता सिंग्स। ठीक छ। अब यसको लागि हामी कम्पेरेटिभ डिग्री लेख्नु छ भने के गर्नु पर्यो एडजेक्टिभ या एडभर्ब हामीलाई चाहियो। कम्पेरेटिभमा हामी यदि एडजेक्टिभ एडभर्ब राखेनौं भने त्यो हुँदैन, एडभर्ब चाहियो। सो एडजेक्टिभ भर्ब कहाँ छ यहाँ छ वेल र बेटर। यो दुवै भनेको सेम हो। वेल को कम्पेरेटिभ डिग्री बेटर हो। सो हामी लेख्दिन्छौं यहाँ बेटर। सुस्मिता सिंग्स बेटर। बेटर भयो त के लगाउने हो देन। के को भन्दा राम्रो गाउँछ पियानो बजाउनु भन्दा देन सी। यो सी किन यहाँ लगाए किनभने नाउन फर्स्टमा आयो भने अब प्रोनाउन। सी प्लेज द पियानो। अब यहाँ क्वाइट वेल नलेख्नु किन किनभने यसैको रूप यहाँ आयो बेटर कम्पेरिजन। सो सुस्मिता सिंग्स बेटर देन सी प्लेज द पियानो। सुस्मिता जति पियानो राम्रो बजाउँछ नि त्यो भन्दा राम्रो गाना गाउँछ भयो। अब यसैलाई उल्टो तरिकाले लेखौं फेरि अब नोट लगाएर। त कम कुन गर्छ पियानो बजाउने काम अलिक कमजोर छ त त्यसलाई यता लेखौं।
यता यता फेरि नाउन अगाडि नै लेख्नु छ सुस्मिता है। अब हेर त फुल टेन्समा छ सिङ्स V5 हो, प्लेज V5 हो, V5 हो। अब यो V5 को नेगेटिभ के हुन्छ डज नट प्लस V1, सो यहाँ लेख्छु डज नट अनि प्लस V1, त प्लेज को V1 प्ले। सुस्मिता डज नट प्ले द पियानो एज, अब नेगेटिभ आयो त एज लगाउने एज। अब एज लगाउँदा के गर्छौं यहाँ जुन एडजेक्टिभ लेखेको छौं हामी या एडभर्ब लेखेको छौं हामी कम्पेरेटिभमा त्यसैको रुट, बेटर को रुट के हुन्छ वेल हुन्छ या गुड हुन्छ। तपाई जुन लेख्नु गुड लेख्नु या वेल लेख्नु, त वेलै लेख्दैछु एज वेल एज। सुस्मिता डज नट प्ले द पियानो एज वेल एज के सी सिंग्स। जति राम्ररी गाउँछ नि त्यति राम्रो पियानो बजाउँदैन भनेपछि पियानो बजाउनु भन्दा राम्ररी गाउँछ। यो भयो भर्बको कम्पेरिजन, सी सिंग्स को र सी प्लेज पियानो को कम्पेरिजन। त्यस्तै यसमा हेर्नुस् ही भन्ने मान्छेको बारेमा छ। ही गोज रनिङ भनेपछि उ दौड्न जान्छ भने दौड्न जान्छ। ही गोज रनिङ दौड्न जान्छ कहिले एभ्री मर्निङ, प्रत्येक बिहान दौड्न जान्छ। र यसको अर्को काम छ ही प्लेज, यहाँ खेल्छ, यहाँ छ दौड्ने काम, यहाँ छ खेल्ने काम। प्लेज स्क्वाश, स्क्वाश गेम खेल्छ कहिले ट्वाइस अ वीक, हप्तामा 2 चोटी। सो दुईटा काम छ, एउटा स्क्वाश खेल्ने काम, अर्को छ दौड्ने काम। दौड्ने काम प्रत्येक बिहान गर्छ, स्क्वाश खेल्ने काम हप्तामा 2 चोटी गर्छ। यसको मतलब बढी कुन काम गर्छ दौड्ने काम बढी गर्छ। सो यसलाई हामी अगाडि लेख्छौं, लेख्ने ही गोज रनिङ, बढी यो गर्छ ही गोज रनिङ। अब हामीले चाहियो एडभर्ब, यसमा त थियो वेल बेटर यसैमा थियो यसैबाट लेखिदियो। यसमा छ एडभर्ब छैन, यो एभ्री मर्निङ त के हो टाइम हो, ट्वाइस अ वीक के हो टाइम हो। अब टाइम हो फ्रिक्वेन्सी हो। युनिट 3 मा तपाईहरु पढ्नु भएको छ, युनिट 3.6 मा। यदि कसैले यो कुरा थाहा छैन भने तपाई मेरो पहिलाको भिडियो यही भिडियोको डिस्क्रिप्सनमा गएर युनिट 3 को भिडियो हेर्नुस्। युनिट 3 को दुईटा पार्ट होला, त्यो भिडियोमा 3.6 को टाइम फ्रिक्वेन्सी प्रिसाइज फ्रिक्वेन्सी भनेर दिएको छ, त्यसमा तपाईलाई थाहा लाग्छ है। सो यो त के भयो फ्रिक्वेन्सी भयो, कति चोटी त एभ्री मर्निङ या ट्वाइस अ वीक या थ्राइस अ वीक, यो पढेको छ 2 टाइम्स 3 टाइम्स, यो प्रिसाइज टाइम हो। टाइमलाई एडभर्बमा कसरी लेखिन्छ त त्यहाँ क्वेशन छ हाउ अफन भनेपछि यसको एडभर्ब के हुन्छ अफन। अफन अफन भन्नु भनेको चोटी, कति चोटी, त यसको लागि हामी के युज गर्छौं टाइमको लागि एडभर्ब अफन। सो ही गोज रनिङ, अब अफनलाई यहाँ लेख्नु छ त कम्पेरेटिभमा लेख्नु पर्यो। अफनको कम्पेरेटिभ के हुन्छ अफनर त हुँदैन, त्यसमा के लगाउने मोर, मोर अफन। ही गोज रनिङ मोर अफन देन के भन्दा स्क्वाश खेल्नु भन्दा देन ही प्लेज स्क्वाश। ही गोज रनिङ मोर अफन देन ही प्लेज स्क्वाश। स्क्वाश खेल्नु भन्दा धेरै चोटी, अफनको मतलब कति चोटी धेरै चोटी, धेरै चोटी दौड्न जान्छ। त यहाँ 2 चोटी मात्र छ, यहाँ प्रत्येक दिन छ, धेरै चोटी भयो त अफन आयो। अब यसैलाई नेगेटिभमा लेख्दा त्यो यता आउँछ ही V5 छ भने के भइहाल्छ डज नट, ही डज नट प्ले स्क्वाश। अब कति नेगेटिभ लेख्नु छ, अब एज, एज भनेपछि के रुट चाहियो त रुट के छ अफन, एज अफन एज। अब त्यसपछि ए हो एज अफन एज ही गोज रनिङ, ठीक छ। सो ही गोज रनिङ मोर अफन देन ही प्लेज स्क्वाश। He does not play squash as often as he goes running। यसरी तपाई comparisons involving verbs बनाउनुस्। युनिट 9 मा यति मात्र पढ्नु पर्छ, यति मात्र हैन, यो धेरै हो। तर तपाई सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहुन्छ भने 9 युनिटमा एउटा पनि समस्या आउँदैन है। यदि एकचोटिमा बुझ्नु भने फेरि पनि पुरै भिडियोज हेर्नुस् र नआएको क्वेशन्स तपाई कमेन्ट बक्समा लेखेर पठाउनुस् या मलाई मेरो नाम श्याम विकेश महतो भनेर फेसबुकमा सर्च गरेर मेरो पेज लाइक गरेर त्यहाँ पनि मेसेज गर्न सक्नुहुन्छ। र भिडियोलाई मन पर्यो भने शेयर गरिदिनुस्
सेयर गर्दैमा केही जाँदैन। सेयर गर्नुहोस्, साथीहरूले देखाउनुहोस् र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने फेरि भन्छु च्यानल सब्स्क्राइब गरिदिनुहोस् र साथीहरूले पनि सब्स्क्राइब गर्ने इन्करेज गर्नुहोस्। म फेरि नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि ह्याभ अ ग्रेट डे। थ्याङ्क यू।